गर्न सक्ने सम्भावना देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, के कारणले समाउँदैछ मलाई भन्ने लाग्छ? सरकार डराएर हामीसँग, एउटा व्यक्तिसँग सरकार किन डराउने? नडराइदिए भए चित्तमा किन आक्रमण गर्थे? नडराइदिए भए सुरक्षितमा किन आक्रमण गर्ने? हामीले यिनीहरूलाई कस्तो अवस्थामा पुर्याएका छौँ भने यिनको मन्त्री गोकुल बास्कोटालाई पनि हामीले बर्खास्त गर्ने जनता बनाइदियौँ, यिनको एक भट्टाईको हालत बेहाल भयो, स्वयं खड्ग प्रसाद ओली यति तपाईँको भ्रष्टाचार गरेका थिए नागरिकलाई थाहा पनि थिएन, त्यो कुरा हामीले जनताका जागरणमा उचाले हेरौँ, जनताले थाहा पाए, यिनीहरूले नागरिकता बेसी राखेका थिए, नागरिकता चौचौ जसरी बेसिया थिए, नागरिकता त रोकिदिए भने हामीले भनेपछि सरकारले गरेका ठुल्ठुला अपराध जसबाट अरब होइन खरबौँ रुपियाँ आउँछ, त्यो खरबौँ रुपियाँ आउने काममा हामीले स्टप गरेको छ नि त यिनीहरूलाई, त्यो स्टप गरेको हुँदाखेरि यिनीहरूलाई त्यो अप्ठ्यारो भएको। अहिलेसम्म राहत दिएपछि त नागरिकले राहत पाए, यहाँ हाम्रो नेपाल हामी नेपाली अभियानले राहत बाँडिराखेको छ, सरकारले बाँडेको छैन, भने सरकार तर हामी माथि भएपछि उनीहरू सरकारले ढाका भएको केही पनि उनीहरू नगर्न नसक्ने। अब हिजो 80 करोडको राहत बाँड्यो भने पाउनु स्टेटमेन्ट निकाल्नु भएको छ, 3 करोड जनतालाई भाग लगाउन, 3 करोड त थोरै छन् जनता, सबै पीडित थोरै छन्, यहाँ पीडित 10 लाखभन्दा बढी मान्छे छैन, खै भाग लगाउँदा कति परेको परेन, अब त्यहीमा भ्रष्टाचार गर्छन् यिनीहरू। अब त्यो भ्रष्टाचारको कुरा हामी बाहिर लिएका छौँ, र अर्को कुरा औषधिको जो जसरी भ्रष्टाचार गरेका छन् त्यो त हामीले एक हिसाब किताब सहित निकालिदिएका छौँ, औषधिको नाम सहित भएपछि अब यतिखेर यो लकडाउनको बेला, यो कोरोनाको बेला कोही पनि नागरिक हाम्रो अभियन्ताहरू सडकमा आउँदैनन्, यतिखेर लगेर जाकी हाल्नुपर्छ भन्ने लागेको केही पनि होइन। राज्यले एउटा नागरिकलाई थुन्न चाह्यो भने त जति बेला जहाँबाट पनि जसरी पनि समाते लगेर थुनिहाल्छ, पाउँदैन, सक्दैन, नेपालमा संविधान छ, राज्यले संविधान पारागरी मात्र चल्न पाउँछ, संविधानमै टेकेर पनि त तपाईँलाई गिरफ्तार गर्न त सकिन्छ, संविधानमा टेकेर गिरफ्तार गर्नुपर्ने मसँग पनि उनीहरूको कारणै छ, त्यही भएर त आज भएका प्रहरीहरूबाट के छ, मैले के अपराध गरेको छु? भुखमरीमा पीडितमा परेका मान्छेलाई राहत भन्नु अपराध हो विश्वको कुन इतिहासले भन्छ? नेपालको कुन इतिहासले भन्छ कि त्यो अपराध हो भने? नेपालका विश्वका कुनै पनि कानुन पल्टाएर हेर्नुहोस्, राहत माग्दाखेरि तपाईँको पक्राउ गर्ने अधिकार छ, अर्को कुरो भ्रष्टाचार गरिस् भनेर भ्रष्टाचार गर्यो भनेर बोल्दाखेरि तपाईँको पक्राउ गर्न पाउने अधिकार छैन, कानुनमा पनि छैन, नियममा पनि छैन, नीतिमा पनि छैन, कहीँ कतै पनि छैन, नेपालको संविधान 2072 पनि छैन, नेपालको संविधान 2047 पनि थिएन, भने संविधानमै नभएको कुरा गर्नका लागि हामीले ज्यादा थियो यस्तै मौका सोध्छन् क्या, किनभने यसो न त्यो लकडाउन परेको बेला नागरिक सुतेको बेला यही मौका छोपेर भित्र पक्राउ गरिआफ्नो भनेर आएका थिए, तर उनीहरू असफल भए र फेरि आउँदै आउने प्रयास यिनीहरू गर्नेछ। र म तमाम नागरिकलाई आग्रह के गर्छु भने यदि यिनीहरूले अब पनि हामीमाथि ज्यादती गरे भने यो देशमा सच्चा राष्ट्रभक्ति नागरिकहरू आउन आवश्यक हुनेछ, किनकि अत्याचारको सिमानाभन्दा बढी भयो, यो त तपाईँको निरङ्कुश तन्त्रभन्दा पनि खतरा भयो, यो लोकतन्त्र गणतन्त्र जुन ल्याएको छ नेपालका नागरिकले यसका लागि ल्याएका होइन। भनेपछि तपाईँको गिरफ्तारीको जुन प्रक्रिया छ, जसरी गिरफ्तार गर्नु खोज्यो, यो संविधान र कानुन विपरीत छ भन्न खोज्नु भएको? संविधान र कानुन सबै विपरीत छ, संविधान सम्मत भयो भने गिरफ्तारी दिन तयार हुनुहुन्छ? मजाले, मैले यदि गल्ती गरेको छु भने नेपालको संविधान सम्मत छ भने मलाई गिरफ्तार गर्दा हुन्छ, यसमा दुई मात्रै छ। ललितपुरको सिडिओ साहबसँग तपाईँको जुन कन्भर्सेसन भएको थियो सबैभन्दा पहिला, जहाँबाट तपाईँ फेसबुक लाइभ गरिराख्नु भएको थियो, त्यति बेला खासमा के कुरा भएको थियो, मेन जड त्यही हो भनेर अनुमान गरिएको छ अहिले खास के भयो भने, गरिबले राहत पाएका छैनन्, उहाँले राहत रोक भन्नुभयो, राहत रोकेर मेयर र वडा अध्यक्षको घरमा गएर दिएर आउनुहोस्, उहाँहरूको उहाँहरूलाई नै दिनुहोस् र उहाँहरूसँग अनुमति दिनुहोस् भन्नुभयो। बिचरा विदेशबाट दुःख गरेर सुरु गरेर हाम्रै अभियन्ताहरू रात दिन खाइ नपाई गरेर हामीले पनि तपाईँको 10,000-5,000 रुपियाँ उठाएर 10,000-5,000-2,000-3,000 यसै गरी अभियन्तासँग उठाएर हाम्रा काठमाडौँभित्र भएका अभियन्ताले उठायौँ पहिलो चरणमा, दोस्रो चरणमा नपुगेपछि हामीले केही एकाउन्ट ओपन गऱ्यौँ, केही सहयोगदाताले सहयोग गरे, त्यो रकम लगेर गरिबलाई बाँड्दाखेरि, पीडितलाई चामल खुवाउँदाखेरि नबाँड भनेपछि मैले भने उहाँलाई यसरी भन्नु, नागरिक भोकभोकै छ भने तपाईँले बाँड्न पाउनुहुन्न भने यति कुरा उहाँले रोक लगाइदिनु भयो, प्रहरी पक्राउ गर्न पठाउनु भयो, त्यहाँबाट पनि पछाडि मलाई महाराजगञ्जमै पक्राउ गर्न लागेको थियो, अनि त्यसपछि म त्यहाँबाट निक्लेँ, भाइ आज घरसम्मै उहाँ पक्राउ गर्न, उहाँसँग कन्भर्सेसनमा कुनै शब्दहरू त्यस्तो केही चिप्लिएको थियो? अनि मेरो केही पनि छैन, उहाँले चाहिँ तपाईँको त्यो शब्द चाहिँ अलि रफ शब्द, मतलब त्यो रफ भन्दा त्यो कस्तो ठाडो शब्द बोल्नु भएको छ, उहाँ जनताको सेवक हो, उहाँ हाकिम साहब होइन, यो भ्रम नपाले भन्छ म अहिले पनि भन्छु हजुर, किनभने उहाँलाई सरकारले आदेश दियो, त्यो आदेश उहाँले पालना गर्ने, हामीलाई ललितपुरका सिडिओ साहबसँग कुनै पनि वैमनस्यता होइन, उहाँ एउटा नेपालको राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, राष्ट्र सेवक कर्मचारीले तपाईँको आफ्नो काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ, उहाँले आफ्नो ड्युटी निभाउनु भएको,
हामी त्यसमा कुनै पनि बिमती छैन, हामी त्यसमा कुनै पनि तपाईँको बैमानसिकता छैन, तर हामीलाई यो राज्य सञ्चालन गर्नेसँग बैमानसिकता हो, उहाँसँग व्यक्तिगत कुरा कुनै बैमानसिकता होइन। यदि व्यक्तिगत रूपमा उहाँले त्यो गर्न चाहनुहुन्छ भने उहाँले पक्राउ गर्न सकिन्छ, किनभने उहाँले सिडिओ हुनु भन्दैमा उहाँ कानुन बिच्न पाउने अधिकार उहाँलाई छैन। उहाँले गैर कानुनी ढङ्गले यदि मलाई पक्राउ गर्न खोज्नु भएको छ भने सिडिओ साहबलाई नै पक्राउ गर्न सक्ने नेपालको कानुन छ, त्यो हामी अवलम्बन गर्न सक्छौँ। त्यही भएर मेरो आग्रह के छ भने हाम्रो सरकारसँगको भन्दा सरकारले गरेको गलत कामको भन्दा छोटे राजासँगको भन्दा हाम्रो सिडिओ साहब एउटा राष्ट्रसेवक कर्मचारीसँग हाम्रो कुनै भएन होइन, यो कुरा भनेर बुझ्नुपर्छ। तर सिडिओ साहबले त के सुनिन्छ भने ज्ञानेन्द्र शाहीले अलिक जबरजस्त कुरा गर्यो, अलिक ठाठाडो कुरा गर्यो, को हुनु हो उहाँको सरकारको कर्मचारी म को नागरिक नेपालको नागरिक नेपालको संविधानले के भन्छ कुनै पनि सरकारी कर्मचारी जनताको सेवक भन्छ अनि हामीको जनता उहाँ के हो सेवक सेवकले त मजाले बोल्ने हो नि त उहाँलाई के जी हजुर पाउ परौँ महामयमज्यू भनेर खुट्टा ढोग्नु मैले सिडिओ साहब यस्तो भयो भनेकै छ त्यसमा के टाढो होइन हाम्रो संस्कार त सिडिओ साहब आइबक्सियोस् कोही बक्सियोस् किनभने चाकडी गर्ने संस्कार छ नि चाकडी गर्ने सरकारको एउटा कर्मचारी जनताले पालेको कर्मचारी उहाँको औकात भनेको जनताले पालेको कर्मचारी बस्छ त्यही जनताले तलब दिएछन् कर तिरेछन् त्यो करबाट उहाँले तलब खानुहुन्छ राज्यको सेवा गर्नुहुन्छ जनताको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी दायित्व सिडिओसँग हुन्छ त्यो अधिकार छ त्यो राज्यले र कानुनले संविधानले दिएको आज उहाँ सिडिओ साहब हुनुहुन्छ भोलि अर्को आउँछ अर्कोले त्यही गर्ने त्यही सिडिओलाई चाहिँ एउटा नागरिकले टेरेन तसर्थ गिरफ्तार गर्न खोजेको भन्ने तर्कहरू सुनिन्छ नागरिकले टेर्नुपर्छ भने उहाँ राजा बडा महाराज दिइरहेछ होइन उहाँले हामीलाई टेर्नुपर्छ हामीले भनेको उहाँले टेर्नुपर्छ किनकि हामी जनता हो जनता ठुलो हुन्छ नेपालको संविधान त्यो कुरा चाहिँ भरम नपाले हुन्छ कर्मचारीले कर्मचारीको काम गर्ने हो राष्ट्र सेवकले राष्ट्र सेवक मैले कुनै पनि ठाउँमा गल्ती गरेँ भने उहाँले पक्राउ गरेर कानुनी कारवाहीमा अगाडि बढाउन उहाँको अधिकार छ तर उहाँलाई जी हजुर भनेन बाबु साहेब भनेन भनेर यदि त्यो प्रबन्ध उहाँले रच्न थाल्नु भएको छ भने उहाँको लगभग हुन्छ यदि त्यसरी गर्नुहुन्छ उहाँमाथि नै कारवाही पनि हुन्छ ढुक्क हुनुहुन्छ यदि ललितपुर सिडिओले विधि र प्रक्रिया पुर्याएर तपाईँलाई गिरफ्तार गर्नको लागि प्रहरी पठायो भने तपाईँ गिरफ्तारी दिन तयार हुनुहुन्छ मजाले नेपालको कानुन र संविधान अनुसार हुन्छ भने हामी मजाले हुन्छौँ त्यसमा त दुई मात्रै छ तर हामीले गल्ती गरेको हुनु भए गल्ती गरेको त सजाय त भोग्न पाउनु भन्ने सबै नागरिकको कर्तव्य हो कर्तव्य अधिकार मात्र होइन कर्तव्य यदि कुनै पनि नागरिकले गल्ती गर्छ भने त्यसले आफ्नो गल्तीको सजाय भोग्न पाउनु त्यसको माफी माग्न पाउनु उसको नैसर्गिक अधिकारको कुरा र त्यो संविधानभित्रको कुरा यसैले त विधिको शासन भन्छन् होइन भने हामी त विधिको शासनको वकालत गर्छौँ भनेपछि हामीले नमान्ने भन्ने कुरै छैन हामीले नमान्ने होइन हामीले नमान्ने कुरै छ भनेपछि यो सिडिओ साहबसँगको कन्भर्सेसनमा कहीँ कतै गल्ती कमी कमजोरी भएको आत्मआलोचना गर्नुपर्ने क्षमा माग्नुपर्ने त्यस्तो स्थिति छैन तपाईँ त्यो सरकारी कर्मचारीसँग बोल्ने अनुमति राम्रोसँग भएन जनता भोकै हुँदाखेरि राहत नबाड्नु भन्ने कर्मचारीलाई के भन्दा उहाँले यसो भन्नु पर्थ्यो नि तपाईँ राहत बाँडिराख्नु भएको छ कहीँ कतै सुरक्षाको कमी भयो कि कहीँ कतै हामीले सहयोग गर्नुपर्ने हो कि ज्ञानेन्द्रजी के गरौँ त लाउन कसो गरौँ भनेर उहाँले भन्नुपर्ने ठाउँमा भोकभोकै जनताले रोक भन्ने उहाँ शासक होइन उहाँ त्यही जनताले भोकभोकै बसेका जनताले रगत र पसिना एक एक गरेर तिरेको करको तल खाएको मान्छे शासकले दिएको आदेश पालन गर्ने मान्छे त हो नि सिडिओ त्यही भएर हामीले भनौँ व्यक्तिगत रूपमा उहाँ सिडिओ साहबले हाम्रो कुनै पनि मनमुटाव छैन म त उहाँको नाम पनि थाहा छैन आज बुझ्नु मेरो केही पनि यसमा बेइमानसिकता छैन यो कुरा स्पष्ट भयो हुन्छ मैले जान्न खोजेको अब तपाईँको घरमा फेरि पनि पुलिस आउला तपाईँलाई समाउनु खोल्ला तपाईँ त्यति बेला गिरफ्तारी दिनुहुन्छ अथवा भाग्नुहुन्छ के गर्नु मैले भाग्नुपर्ने केही कारण छ मैले केही अपराध गरेको छ र तैपनि यस्तो सङ्क्रमणकालीन अवस्थामा स्वास्थ्य सङ्कटकाल घोषणा नगरे मात्रै हो यो स्थितिमा प्रहरी चौकी ज्ञानेन्द्र शाही जस्तो मान्छे किन जाने त किन पर्ने त भन्ने ढङ्गबाट दुई चार दिन गोप्य बसौँ भन्ने पो तपाईँको मनस्थितिमा छ होइन मेरो छैन मैले अपराध गरेको छैन भने म त कुन दिन बस्छु मैले के अपराध गरेँ र यदि अपराध नगरेर तपाईँले यदि मलाई पक्राउ गर्छ भने नेपालका जनताले लाग्छ मलाई अब फैसला गर्नेछ अपराध गर्नेले मैले अपराध गरेको छु भनेर भन्छ र मैले के अपराध गरेको छु एउटा अपराध देखाइदिनु भन्न चाहिँ भन्दैन तर ज्ञानेन्द्र शाहीले अपराध गरेका छैन होइन जिन्दगीमै गरेको छैन मैले अहिलेसम्म मैले ललितपुरको प्रहरी पठाउनु पर्ने सिडिओले त्यस्तो गर्नुपर्ने कुनै कारणै छैन भन न खुलम खुला भन न लेटर काट न यति ठुलो यस्तो यस्तो सेक्सन यो सेक्सन अनुसार
अनन अपराध गरेको हुँदा निज व्यक्तिलाई पक्राउ गरी पाऊ भने म त हाँसी खुसी लाग्छ, हाँसी खुसी म गिरफ्तार हुन्छु। एउटा राहत बाँड्नु अपराध हो, राहत बाँड्नु एकजना पीडित पक्षलाई चामल दिनु अपराध हो। यदि त्यो अपराध हो भने सिडिओ साहबले तलब खानु पनि अपराध, उहाँ शासन गर्नु उहाँ कर्मचारी, उहाँसँग हाम्रो कुनै पनि व्यक्तिगत वैमानिकता छैन, आज पनि छैन हिजो पनि थिएन र अहिलेसम्म पनि मैले भनेको उहाँको नामसम्म मलाई थाहा छैन। हाम्रो लडाइँ भनेको केपी शर्मा ओलीसँग सिडिओ साहबसँग होइन, हाम्रो लडाइँ ती भ्रष्टाचारीहरूसँग। ओलीसँग किन लडाइँ तपाईँको? उहाँ भ्रष्टाचार गरिराख्नु भएको छ नि त, अहिले सुतिराख्नु भएको छ। ओलीको व्यक्तिगत रूपमा पनि ओलीसँग हाम्रो लडाइँ होइन, सुत्न त बिरामी मान्छे औषधि खाएर आरामै गर्नुपर्छ, तिन महिना छ महिना घरमा बसेर बिरामीले देश चलाउनु, त्यो त अपराध छ। विश्वमा कहीँ देख्नु भएको छ सुती चलाउनु बिचरा राजाले त गर्दैन, छोरालाई छ्याकन दिन्छ है, उहाँ त सुती हिजो उहाँ हिँड्नुभयो अरे सचिवालयबाट अपराधिक कार्यालयबाट आफ्नो बस्ने ठाउँमा जाँदाखेरि पल्लो कोठा हिँड्नुभयो अरे उहाँ चमत्कार लाग्यो। यस्तो त देशको प्रधान त्यो होला नि त, अनि बेडमा आराम गरिराखेको मान्छे हिँड्दाखेरि त जनताको लागि त खुसीको समाचार हुन्छ नि त। त्यस्तो बिरामी मान्छेलाई किन पढाउनु दिएन? बिरामी नै बिरामी, डोजै डोज खानुपर्ने ज्ञान दियो बिरामीले चलाएको देश। अझ धन्न भगवान् पशुपतिनाथको कृपाले, बहु गौतम बुद्ध भगवान्को कृपाले चलाएको भनौँ भने हाम्रो लडाइँ भ्रष्टाचारीहरूसँग हो, विधिको शासन उल्लङ्घन गर्नेसँग हो, भोकमरीसँग हो, शिक्षा स्वास्थ्य भोकमरी र बेरोजगारीसँग हाम्रो लडाइँ। यो लडाइँ हुँदाखेरि तपाईँको उहाँसँग हाम्रो कुनै पनि व्यक्तिगत वैमानिकता छैन। अझ पनि मैले आग्रह के गरेँ, जस्तो रब बोल्यो रुख बोल्यो, रब बोल्यो भने चाहिँ नेपालको संविधान परेको चाहिँ लाग्छ नि त। मैले के रब बोलेको, लाइभमा अडियो छ, त्यो लाइभ भिडियो गरेस् त्यो पाउँदा पनि पाउँछ। उहाँ सार्वजनिक व्यक्ति हो, उहाँको त्यो पर्सनल मोबाइल नम्बर थोडी हो, उहाँको घरलाई थोडी सोधे हामी, त्यो राज्यले दिएको मोबाइल, राज्यले दिएको मोबाइल हो, उहाँ सार्वजनिक प्रदान गरेको व्यक्ति हो, त्यसको जवाब कुनै पनि सार्वजनिक ठाउँमा दिनुपर्छ। त्यो पनि कार्यालय समयभित्रै गरियो, कार्यालय समयभित्रै गरिएको छ, त्यो पनि एसएसबीले फोन गर्नु भनेर। भनेपछि यसमा के पनि अपराध गरिएको छ? भनेपछि यस्तो गलत काम गर्न रोक्नुहोस्। कृपया कुकुरका पनि दिन आउँछन् भन्छन् नि, एक दिन नेपाली जनताका पनि दिन आउँछ। जनताका दिन आएको दिनमा हालत खराब हुन्छ। एउटा हाइपोथेटिकल प्रश्न है, यति बेला तपाईँ हामी मिडियाको माझमा हुनुहुन्छ, हामी त एकछिनपछि हिँडिहाल्छौँ, त्यस पश्चात हाम्रो अनुपस्थितिमा तपाईँलाई गिरफ्तार गर्न सकिन्छ, गर्न सक्छ पुलिसले, गिरफ्तार गर्यो भने नेपाली नागरिकले के गर्ने, तपाईँका समर्थकहरूले के गर्ने, अलिकति बताइदिनु। मेरो केही पनि छैन, यदि मैले अन्याय गरेको छु भने ज्ञानेन्द्र साईलाई कानुनी कारवाही गर भनेर माग गर्नुहोस्। यदि मैले गल्ती गरेको छु भने, यदि मैले गल्ती गरेको छैन भने नेपाली जनता चुप लागेर नबस्नुहोस्, यो अति भयो। आज ज्ञानेन्द्र साई पक्राउ पर्छ, यसको मतलब यो होइन कि भोलि तपाईँ पक्राउ गर्नुहुन्न भन्ने होइन, झन् बढ्छ, लोकतन्त्र बढ्छ। आज अरब र खाडी मुलुकमा नागरिक रोएर बसिया छ, यो त धेरै कम। यस्तै शासन पद्धति यदि हुँदै गयो भने यसको डबल हुन्छ, त्यतिखेर हुनुपर्छ। गल्ती गरेको छ भने मलाई कारवाही गर भन्नुहोस्, गल्ती गरेको छैन भने अब चुप लागेर बस्नुहोस्। भनेपछि यही अवस्थामा ज्ञानेन्द्र साईलाई गिरफ्तार गर्यो भने सरकारको विरुद्धमा जहाँ जहाँबाट जे जे गर्न सकिन्छ त्यो गर्नको लागि तपाईँ अपिल गर्नुहुन्छ होइन? नेपालको संविधानमा रहेर, राज्यको कानुनी दायरामा रहेर, स्वतन्त्र हक र अधिकारको कानुनलाई लगेर, जुन नेपालको संविधानभित्र रहेर, नेपालको कानुनी राज्यभित्र रहेर, नागरिकले खेल्ने भूमिका खेलिदिँदा हुन्छ। यदि खेल्नु भएन भने हामी सबै पशु, हामी पशु, पशुलाई त जति कुटे पनि भयो, जति मारे पनि भयो, बोल्नु दिनभरि मान्छेले कुट्छ, पछि त्यही मालिकको अगाडि मान्छेको अगाडि गएर खुट्टा दुम्बा लगाउँछ। त्यस्तो यदि हुन्छ भने चाहिँ मैले के भन्नु, किन मैले गलत गरेको छैन? गरिबलाई र पीडितलाई, गरिब नभनौँ पीडितलाई हात बाँडेर उहाँको भोको पेट टार्नु के मैले अपराध गरेँ? यदि यो अपराध हो भने ल अपराध हो, पक्राउ गर्नुहोस्, म तयार छु। यदि पीडितलाई राहत बाँडेर उहाँको भोको पेट, अस्ति मात्रै राति फोन गर्ने त्यो बहिनीको आज पनि बालबच्चा भोकै छ, त्यो बहिनीको भोकभोकै भएको बालबच्चालाई खाद्यान्न खुवाएर उसको जीवनलाई, उहाँलाई एक किसिमको तपाईँको अलिकति चामल दिएर उहाँको जीवन र उहाँको बालबच्चा बचाउनु,
यदि रोइरहेका त पीडितहरूलाई उहाँको चुलो बाल्नु आगो निभेको चुलोलाई एउटा चुलो बाल्न बाल्नु र यदि पीडितलाई तपाईँको अलिकति केही नभए राहत दिएर उहाँको जीवनलाई उकास्नु र उहाँलाई बचाउनु एउटा मानवताको हिसाबले त्यो बचाउनु यदि अपराध हो भने त्यो अपराध हो तपाईँ कारवाही गर्नुहोस् तपाईँ गिरफ्तार गर्नुहोस् म गिरफ्तार गर्न तयार छु ल अब अन्तमा बताइदिनुहोस् आम नेपाली नागरिक जो राहतको अपेक्षामा थिए जो ज्ञानेन्द्र साईले अलिकति भए पनि चामल दिएला खाद्यान्न दिएला र छाक टार्नुलाई भनेर बसेका थिए ती मानिसहरूले न त छाक टार्न पाएका छन् न त ज्ञानेन्द्र साईले आफ्नो गोदाममा भएको राहत दिन पाएको छ होइन राहत तपाईँको गोदाममा थन्किएको छ मानिसहरू भोकभोकै ज्ञानेन्द्र साईले दिन्थ्यो त्यही पनि राज्यले रोकिदियो भनेर भनिराखेको अवस्थामा एका बिहानै प्रहरीले आएर घर घेर्दा साइकोलोजिकल्ली कस्तो असर पर्दो रहेछ हुन त तपाईँ पटक पटक कस्टडीमा परिसकेका मान्छे हो तपाईँलाई यो सामान्यकरण पनि भइसकेको छ हामी जस्ता मान्छेलाई हो भने त डर लाग्ला तपाईँलाई चाहिँ कस्तो असर पर्यो मलाई साह्रै दुःख लाग्यो कस्तो देशमा जान्दैछु जस्तो लाग्यो आफूलाई देखेर धिक्कार लाग्यो ती पीडित मान्छेहरूलाई राहत भन्नु के अपराध थियो परि आउँछ घर घेर हाल्छ मलाई फोन गर्छन् कि दाइ राहत चाहियो भोकै छौँ भन्छन् कि अहिले भर्खर कपालबाट फोन आएको थियो के गर्नु नानी म बाहिर निक्लेँ भने पछाडि मलाई प्रहरीले छोड्दैन भन्छु बाहिर त टाढाको कुरो घरमै आइसक्यो भनेपछि मलाई त कस्तो लाग्यो भनेपछि आफैले आफै देखेर धिक्कार लाग्यो कि कस्तो देशको शासन सत्ता भएको ठाउँमा म जन्मेछु जस्तो लाग्यो हामी नेपाली जन्मेछौँ जस्तो लाग्यो कि जसको कुनै नैतिकता नै छैन कि जसमा कुनै मानवता नै छैन सिर्फ लोभ छ लाभ छ भ्रष्टाचार छ अपराध छ अनि कस्ता देशको शासन गर्ने मान्छेलाई कहाँ जन्मे होला जस्तो लाग्यो आफूलाई आफूले धिक्कार लाग्ने हाम्रो देशका राजनीतिक दलका नेताहरूको विगतलाई स्मरण गर्दा उनीहरू पटक पटक जेल परेका नपरेको चौकी छैन भनेर भन्छन् होइन कोही त 14 वर्ष 15 वर्ष पनि जेल बसेका भन्दा तपाईँ पनि पटक पटक प्रहरीको कस्टडीमा पर्दै हुनुहुन्छ कतै यो नेता बन्ने लक्षण त होइन ज्ञानेन्द्रजी नेता कसले बन्ने र बनाउने भन्ने कुरा होइन समय र परिस्थितिले मान्ने कुरा एउटा कुरा अर्को कुरा उहाँहरू जेल पर्नुभयो भन्ने राम्रोका लागि जेल पर्नु भएको थियो कि नराम्रोको लागि जेल पर्नु भएको थियो त्यो त मूल्याङ्कन हुन्छ हिजो उहाँहरू जेल पर्नुभयो उहाँहरूले अपराध गर्नु भन्ने होइन उहाँहरू स्वतन्त्रका लागि लड्नु भएको थियो तर अहिले त्यही स्वतन्त्रता उहाँहरू खोज्दै हुनुहुन्छ भनेपछि उहाँले लडेको केही काम भयो काम भएन अब एउटा उदाहरणको लागि म तपाईँको रात दिनै पढ्छु 8 क्लास पास गर्नु पऱ्यो भनेर रात दिनै पढेँ त भन्नुहोस् रात दिनै पढेँ सबै गरेँ इक्जाम पनि दिएँ तर म 8 क्लास पास भइसके पछाडि म भइसके पछाडि पनि फेरि के गर्छु फेरि म 8 क्लासमा भर्ना हुन्छ त्यो पढेको काम लागेन फेल भए पो फेरि त्यहाँ आउनु पऱ्यो पास भए फेरि मतलब यही स्वतन्त्रता यही विधिको शासन यही कानुनी राज्य यही देश विकास होला भनेर यत्रो जेल परेका नेताहरू आज आफै भ्रष्टाचार गर्ने आफै कानुनी राज्यको उल्लङ्घन गर्ने आफै विधिको शासनलाई हरण गरे भने उनको त्यो जेल गएको कुरा सबै बालुवामा पानी हाले बराबर यसमा केही पनि छैन यसमा कुनै जवाबै छैन भने यो कुनै पनि उनीहरूको योगदान क्रान्ति भन्ने कुरा जनताले गाह्रो मिलाइसक्यो होइन तपाईँलाई यो अवस्थामा समातेर थुन्यो भने त तपाईँको क्रेज अझ बढ्छ नि क्रेजसँगको मतलबै होइन मलाई थुन्नुपर्ने के कारण कारण देखाउनु पर्यो नि उहाँहरूले कारण देखाउनु पर्यो तपाईँको मुख बन्द गर्नलाई थुन्ने मुख बन्द गर्नलाई मुख बन्द नै पाइन्छ नेपालको संविधानले कसैलाई पनि मुख बन्द गर्न दिँदैन त्यो अधिकार कसैलाई पनि छैन हुन्छ ज्ञानेन्द्रजी हामीले यहाँसँग छोटो मिठो र महत्त्वपूर्ण कुराकानी गऱ्यौँ सुरक्षित रहनु होला घरमै रहनु होला समय र यो महत्त्वपूर्ण कुराकानीको अवसरको लागि हामी धन्यवाद ज्ञापन गर्छौँ धन्यवाद तपाईँलाई म र मेरो आग्रह के छ भने हामी स्वतन्त्र छौँ र यदि राहत गरिब पीडितलाई यदि राहत बाँड्नु अपराध हो भने नेपालका सबै नागरिकले भन्नु सक्छ म कानुनी कारवाही गर्न तयार छु हस् धन्यवाद